ओके, वेलकम टू माई दिस च्यानल। आज म तपाईहरुलाई चाहिँ स्पेशल्ली है ड्रइङ भिडियो मैले जे जानेको छु थोरै ड्रइङ भिडियो अपलोड गरेको थिएँ है। यदि तपाई बिगिनर हुनुहुन्छ भने तपाईहरुले के मेटेरियल युज गर्ने भनेर मैले यो भिडियोमा प्रस्तुत गर्दै छु। जस्तै मेरा ड्रइङ मेटेरियलहरु के छन् म सर तपाईहरुलाई देखाउँछु है। यो यिनी ग्राफाइट पेन्सिलहरु, अनि यो ब्लेन्डिङ स्टम्प, अनि इरेजर कटर हरु छन्। मैले यसलाई 1 बाइ 1 यसको चाहिँ युजेस देखाउँछु। साथै मैले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यो मेरो ब्यागमा चाहिँ मैले विभिन्न चाहिँ अब यो साकुराको पेन्सिलको लिड छ। साकुरा पेन्सिल मैले पनि थोरै युज गर्छु, अनि व्हाइट जेल पेन छ हैन, अनि यो क्याम्ब्लिनको ग्राफाइट पेन्सिल छ। साथै अब स्टेलरको चाहिँ यो इरेजर मैले मोनो इरेजर नपाएको भएर मैले यो यसलाई मोनो इरेजरको रूपमा पनि युज गरेको छु। तपाईहरुले पनि युज गर्न सक्नुहुन्छ यसमा हैन। अब त्यस्तै गरेर मेरा अब ग्राफाइट पेन्सिलहरु देख्न सक्नुहुन्छ तपाई। अनि कलर पेन्सिलमा मैले डोम्सको कलर पेन्सिल पर्चेज गरेको छु है। तपाईहरुले पनि यदि बिगिनर हुनुहुन्छ भने सुरुमा धेरै खर्च नगरिकिन तपाईले यही डोम्सको पेन्सिल कलर ड्रइङ गर्नुहुन्छ भने डोम्सको कलर पेन्सिल पर्चेज गर्न सक्नुहुन्छ। यो 45 देखि 50 रुपैयाँमा इजिली मार्केटमा अवेलेबल छ। अब त्यस्तै गरेर मैले कलर पेन्सिलमा अर्को फाइबर क्यास्टल पनि मैले पर्चेज गरेको छु हैन। यसको तपाईको चाहिँ रिभ्यू अनि यसबाट ड्रइङ बनाएर पनि मैले तपाईहरुलाई भिडियो अपलोड गर्ने छु हैन। यस्तै मेरा मेटेरियलहरु छन् हैन। मैले अनि त्यसपछि मैले पेपरको रूपमा यहाँ तल देख्न सक्नुहुन्छ। मैले यो 1 बाइ 1 तपाईलाई फेरि ग्राफाइट पेन्सिल, यदि बिगिनर हुनुहुन्छ भने ग्राफाइट पेन्सिल कुन ग्राफाइट पेन्सिल पर्चेज गर्दा उपयुक्त हुन्छ बिगिनरको लागि भनेर म भन्छु त्यो भन्दा पहिला नै। अनि पेपर यो सिम्पल A4 साइजको पेपर हो। मैले मार्केटमा चाहिँ गएर त्यति बाक्लो पनि छैन, देख्न सक्नुहुन्छ है। यति किसिमको चाहिँ पेपर छ। यो कलर चाहिँ तपाईको व्हाइट कलर छैन, क्रीमी कलर छ। अनि यसको चाहिँ देख्न सक्नुहुन्छ रफ फेस छ हैन। यसको स्मूथ फेस छैन कि यसको चाहिँ यो रफ फेस छ, जुन तपाईलाई मैले नजिकबाट देखाउन सक्छु हैन। यो चाहिँ यो यसमा स्केच ड्रइङ गर्दा एकदम राम्रो ड्रइङ हुने गर्छ हैन। यो रह्यो हैन। मैले अब चाहिँ अर्को यो भन्दा A3 साइजको पेपर पनि छ मसित, जुन A3 साइजमा मैले अस्ति भर्खरै ड्रइङ गरेको थिएँ। यो A3 साइजको पेपर हो। यो A3 साइजको पेपर हो है। यसमा चाहिँ मैले अहिले यसमा चाहिँ कुन कलर पेन्सिल कहाँ युज गर्ने भनेर मैले थोरै आइडिया दिन्छु। यो अब तपाईले ब्रान्डेड यसको ब्रान्ड यहाँ मैले यो पनि त्यति राम्रो ब्रान्ड त होइन, तापनि यो तपाईको बिगिनरको लागि यो ठिकै छ। यो पेपर राम्रो छ, पातलो त्यति पातलो पनि छैन। 180 GSM आई थिंक 180 GSM भन्दा माथिको हो यो। तपाईले 210 GSM को पनि आइभेरी भन्ने पेपर पाउनुहुन्छ। आइभेरी पेपर त्यो लिँदा पनि राम्रो हुन्छ। यो पनि ठिकै छ बिगिनरको लागि। यतिको तपाईको मोटो नै छ। यो 180 GSM को पेपर हो, यो मोटो नै छ। अनि अब म तपाईहरुलाई एउटा ग्राफाइट पेन्सिल तपाईले नर्मली यदि तपाई बिगिनर हुनुहुन्छ भने तपाईले किन्नु पर्ने नर्मल जस्तो पेन्सिल नर्मल पेन्सिल किन्दा हुन्छ हैन। ग्राफाइट अब जस्तै ग्रेडहरु हुन्छ ग्राफाइट। यदि तपाईहरु बिगिनर हुनुहुन्छ कहाँबाट कसरी स्टार्टिङ गर्ने ड्रइङ हैन भन्नेमा दोधारमा हुनुहुन्छ भने तपाईहरुको लागि भनेर मैले यो भिडियो ल्याएको छु। अब जस्तै तपाईहरुले यो भयो नर्मल पेन्सिल हो। यो जुनै कुनै पेन्सिल पनि नर्मल पेन्सिल यो देख्न युज गर्न सक्नुहुन्छ। यसलाई HB भन्छ। HB भनेको तपाईको हार्ड पनि होइन, सफ्ट पनि होइन, यो चाहिँ मिडियम बिट्विन हार्ड एन्ड सफ्ट HB हो हैन। यसको ग्रेडिङ चाहिँ तपाईलाई यहाँ लेखेर म देखाउँछु। जस्तै हाम्रो
बीचमा एचबी भन्ने हुन्छ है, एचबी भन्ने हुन्छ। एचबी भन्दा सफ्ट अब बी, अब 1B 2B अनि 3B यस्तै गरेर बढ्दै जान्छ। 3B 4B अप टु यो चाहिँ तपाईको 10B सम्म, नर्मल्ली 10B सम्म आउँछ। अनि यतातिर लाइटमा तपाईको लाइट शेडिङको लागि अब यहाँ H 1H अनि 2H हुँदै यहाँनिर पनि 10H सम्म यो जान्छ है। तपाईले कुनै पनि ब्रान्डको लिनुस्, यसमा चाहिँ तपाईहरुले ओके यो कुनै पनि ब्रान्डको तपाईले लिन सक्नुहुन्छ। अब यो तपाईले बिगिनर हुनुहुन्छ भने नर्मल मैले चाहिँ रिकमेन्ड गर्छु, तपाईहरुले चाहिँ हामी नेपालमा बसेर आर्ट गर्न धेरै दुःख छ हैन, आर्टको केही प्रमोट गरौँ हैन, आर्टलाई चाहिँ हामी नेपालीहरुले पनि जसरी इन्डियनहरु हैन विदेशीहरुले चाहिँ आर्ट धेरै चाहिँ उनीहरुले चाहिँ अगाडि बढाएका छन् हैन। हाम्रो ड्राइङ आर्टहरु हाम्रो धेरै पछि परेको छ, त्यही भएर मैले यो तपाईहरुको लागि हेल्प होस् थोरै मैले जानेको कुरा, म पनि लर्निङ फेजमै छु है। अब एचबी मैले अप्सराको एचबी पेन्सिल पनि पाएको थिएँ, यो एचबी हो है। एचबी भनेको नर्मल तपाईले राइटिङ गर्ने पेन्सिल हो हैन। अब त्यसपछि तपाईले बजारमा मार्केटमा अब जहाँ गएर तपाईले स्टार्टिङ गर्दै हुनुहुन्छ भने ड्राइङ, अब ग्राफाइट ड्राइङ जुन मैले अघि नै देखाइसके, मेरो भिडियोहरु दुईटा भिडियोहरु हेर्न सक्नुहुन्छ है। त्यो त्यस्तो किसिमको ड्राइङ स्केच ड्राइङ गर्न चाहनुहुन्छ भने तपाईले ग्राफाइट पेन्सिल नर्मल्ली अहिले तपाईले लिँदाखेरि जस्तै एउटा 2B पेन्सिल लिनुस्, मैले देखाइरहेको छु हैन। 2B कुनै पनि ब्रान्डको लिँदा हुन्छ, तपाईले सस्तो महँगो नहाल्नुस्। यो नर्मल्ली 10 देखि 15 रुपैयाँ है, 15 रुपैयाँ 20 रुपैयाँ 15 20 अथवा 25 रुपैयाँ अनलाइनमा पर्चेस गर्दा तपाईले अलिकति महँगो पर्न सक्छ डेलिभरी चार्जले गर्दाखेरि। यदि अफलाइन पर्चेस पाउनु भयो भने तपाईले 20 नर्मली 20 देखि 25 रुपैयाँ सम्मको तपाईले लिन सक्नुहुन्छ है। यो अब तपाईको ब्रान्ड यहाँनिर एब्सोल्युट भनेर लेखेको छ हैन। अब यो 2B पेन्सिल भयो, तपाईले त्यसपछि अर्को पर्चेस गर्नुपर्छ। 2B पछि तपाईले 4B भन्ने पेन्सिल पर्चेस गर्नुस्। यो मेरो 4B मैले डरवेन्ट को चाहिँ 4B छ मसित अरु अब जस्तै यसैको पनि અહીં देखाए मैले एब्सोल्युट को पनि मेरो 4B पेन्सिल छ यहाँनिर। एब्सोल्युट ब्रान्ड को पनि अब 2B यो 2B भयो। एब्सोल्युट ब्रान्ड को पनि मेरो मसँग 4B पेन्सिल छ यहाँनिर। मेरो नर्मल्ली मैले चाहिँ लाइट शेडिङ गर्नको लागि मैले यही नै युज गर्छु। 2B पेन्सिल बाट सुरु गर्छु भने मेरो लाइट शेडिङ भनेको 2H धेरै सबभन्दा लाइटिङ शेडिङ भनेको 2H जान्छ। अनि त्यसपछि मैले HB अनि त्यसपछि 2B अनि 4B and then after मैले 6B 8B र 10B सम्म पनि युज गरेको छु है। लाइटमा चाहिँ मैले 2H भन्दा तल चाहिँ म माथि चाहिँ युज गर्दिन। अब यो 2B दुईटा 2B पेन्सिल हो है। अनि त्यसपछि अब मैले प्राय युज गर्ने भनेको यो 2B पछि तपाईले 4B, अब यो क्यामलिन को पनि पाउनुहुन्छ, मैले डरवेन्ट को देखाएँ हैन। त्यसपछि 4B पछि 6B पेन्सिल पनि लिनुस् तपाईहरुले है, 6B। अनि देन आफ्टर तपाईलाई 8B पनि चाहिन सक्छ है, 8B। अनि यो भन्दा तपाईलाई डार्केस्ट शेडिङ गर्नु पर्यो भने क्यामलिन कै 10B पनि पर्चेस गर्नुस्। अहिलेलाई मैले तपाईहरुलाई यति नै गर्दा हुन्छ है। तपाईलाई मैले यहाँनिरबाट 4B यो 4B यहाँ एब्सोल्युट को पनि 4B थियो है, मसँग क्यामलिन को पनि 4B छ। मैले अब यहाँनिर बक्समा छ, मैले यति निकालेको हुनाले यति देखाएँ। तपाईलाई नर्मली अहिले पर्चेस गर्नु पर्दा तपाईले कति पर्चेस गर्नुस् भने यहाँ म देखाउँछु। ओके यहाँनिर नर्मल पेन्सिल, एउटा नर्मल पेन्सिल एचबी पर्चेस गर्नुस्। यो नर्मल्ली तपाईको 10 रुपैयाँ मा आउँछ, 10 5 रुपैयाँ मा आउँछ भने। अनि तपाईले एउटा चाहिँ क्यामलिन कै 2B
अनि 4B अनि 6B र 8B यति पर्चेस गर्नुभयो भने तपाईलाई बिगिनरलाई धेरै इनफ छ। अनि अब नर्मल ड्रइङ नर्मल इरेजर र कटर पनि पर्चेस गर्न सक्नुहुन्छ। अनि ब्लेन्डिङको लागि तपाईले अब ब्लेन्डिङ स्टम्प चाहिँ पाउनुहुन्छ। ब्लेन्डिङ पेपर पर्चेस गर्नुभयो भने पनि राम्रो हुन्छ। यो चाहिँ सायद मलाई लाग्छ दराजबाट पनि 120-25 रुपैयाँमा अवेलेबल हुन्छ। यो तपाईले यसरी लिन सक्नुहुन्छ। अनि देन आफ्टर तपाईले ब्लेन्डिङ गर्नको लागि यो तपाईले ब्लेन्डिङ ब्रश पनि युज गर्न सक्नुहुन्छ। ब्रश तपाईहरुले यो ब्रश पनि लिन सक्नुहुन्छ हैन। यो पनि अब यो ब्रश चाहिँ तपाईले मेकअप ब्रश हो यो है, सफ्ट किसिमको यो मेकअप ब्रश तपाईहरुको घरमा पनि अवेलेबल होला हैन। त्यही मेकअप ब्रश ब्लेन्डिङ गर्नुभयो भने धेरै राम्रो हुन्छ। यो एउटा दुईटा यो मेकअप ब्रश छ मसित, यो सानो साइजमा छ हैन। यसको भन्दा ठुलो साइज हो, यो यति ठुलो साइज छ। यो भन्दा अरु पनि छ मसित, यो भन्दा ठुलो साइज पनि, तर नर्मली यति दुईटा साइजको भयो भने तपाईलाई पुग्छ। अनि त्यसपछि मैले यहाँनिर अब तपाईलाई कसरी कुन ग्रेड पेन्सिल कहाँ युज गर्ने भनेर आगामी दिनहरुको भिडियोमा पनि म बताउने छु हैन। जस्तै अब नर्मली चाहिने ग्रेड मैले भनिसके है। तपाईले 2B 4B 6B 8B है। अनि यो सफ्ट शेडिङको लागि, डार्क शेडिङको लागि यो चाहिँ तपाईको HB भन्दा यता मैले यहाँ देखाइरहेको छु। फेरि यो भनेको डार्क शेडिङ गराउँछ। जति B बढ्दै जान्छ त्यति डार्क शेडिङ हुँदै जान्छ भने जति H बढ्दै जान्छ त्यति लाइट शेडिङ हुँदै जान्छ है। तपाईले पनि नर्मल्ली अब यो 6B अनि त्यसपछि 8B 4B है। अनि यता चाहिँ लाइट शेडिङमा 2H सम्म तपाईले सेट गर्न सक्नुहुन्छ। अब म एउटा तपाईलाई एक्जाम्पल दिन्छु कुन ग्रेड कहाँनिर कसरी युज गर्ने, कुन ग्राफिक पेन्सिल चाहिँ कहाँनिर युज गर्ने त भनेर तपाईले नर्मली लाइट को चाहिँ अब्जर्भेसन गरेर तपाईले गर्ने। जस्तै मैले यहाँनिर एउटा यो ड्राइङलाई सपोज गरेर हेरौँ है। यो ड्राइङमा मैले जस्तै यो बाहिर देख्न सक्नुहुन्छ तपाईले। बाहिरको यो शेडिङ सबभन्दा डार्केस्ट शेडिङ भनेको मेरो 8B अथवा 10B ले मैले गरेको है। कम्बिनेसनको चाहिँ 8B ले गर्दा पनि हुन्छ। यो 8B पनि बाहिरको यो शेडिङलाई इनफ छ है तपाईले। अनि त्यसपछि तपाईले यो त्यो भन्दा अलिकति है अलि लाइट शेडिङ, त्यो भन्दा अलिकति लाइट शेडिङको लागि अब तपाईले 6B युज गर्न सक्नुहुन्छ। 6B कहाँ युज गर्न सक्छ भने कपाल हुँदै है, अथवा यहाँनिर तपाईले बिन्दी देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि कहीँ ठाउँहरुमा मैले 6B युज गरेको छु। अनि 4B कहाँनिर युज गरेको छु भने 4B देख्न सक्नुहुन्छ हैन। 4B क्यामलिनकै युज गर्दा पनि हुन्छ, जुन ग्रेडको युज गर्दा पनि हुन्छ। मैले 4B भनेको यहाँनिर आँखामा यसरी आँखाका अथवा डार्कहरु भागहरुमा, यहाँनिर डार्केस्ट भागहरुमा मैले 4B युज गरेको छु है। यहाँनिर मैले देखिरहनु भएको छ 4B। अनि त्यसपछि 2B लाई चाहिँ मैले 2B चाहिँ त्यो भन्दा अलिकति लाइट, जस्तै यहाँनिर है तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर मैले 2B युज गरेको छु हैन। अनि त्यसपछि मैले अब ओभरअल फेसमा चाहिँ फर्स्टमा चाहिँ लेयर, बेस लेयरको रूपमा चाहिँ मैले HB युज गरेको छु है। जहाँ पनि मैले यहाँनिर HB युज गरेको छु है। अनि त्यसपछि मैले 2H भन्ने मैले युज गरेको छैन है। 2H चाहिँ लाइट शेडिङ यहाँनिर तपाईहरुले युज गर्न सक्नुहुन्छ। 2H मैले त्यतिकै छोड्दिएको छु, तपाईले यहाँनिर 2H पनि युज गर्न सक्नुहुन्छ। अथवा 2H को यहाँ मैले चाहिँ थोरै यहाँ बेस लेयर चाहिँ 2H को गरेको छु यहाँनिर है। तपाईले लाइटको लागि H हैन, अनि HB, त्यसपछि तपाईले त्यहाँभन्दा डार्क गर्दै जाने हो भने तपाईले 2B 4B 6B यसरी क्रमशः हैन। तपाईले बिगिनरलाई चाहिँ यति नै इनफ हुन्छ भन्दै हैन यो भिडियो मैले सर्ट। अनि त्यसपछि यसले चाहिँ तपाईले ब्लेन्डिङ गर्नु सक्नुहुन्छ हैन। यसले अब यसरी ब्लेन्डिङ गर्नुभयो भने राम्रो ब्लेन्डिङ हुन्छ। ब्लेन्डिङको लागि यो ब्लेन्डिङ पेपर पनि भनिसके मैले हैन। यसरी चाहिँ ओके, म तपाईहरुलाई यसको चाहिँ शेडिङ कस्तो हुन्छ त्यो पनि एक एकको चाहिँ देखाउँछु। ल हेर्नुस् है त।
फर्स्टमा म 2H लाई सेटिङ गर्छु 2H को सेटिङ हेर्नुस् यो 2H हो यसलाई चाहिँ तपाईले ब्रसले पनि ब्लेन्डिङ गर्न सक्नुहुन्छ ब्लेन्डिङ गरेर पनि हेरौं ब्लेन्डिङ गर्दाखेरि यस्तो देखिएको छ 2H त्यसपछि ब्लेन्डिङ पनि हेर्न सक्नुहुन्छ देन आफ्टर HB पेन्सिल लिए मैले HB लाई पनि ब्लेन्डिङ गरेर हेरौं ब्लेन्डिङ गर्दाखेरि देख्नु भएको छ अनि त्यसपछि मैले अलिकति फोकस गर्छु त्यसपछि 2B मैले लाइट प्रेसर के एप्लाई नगरिकन गरेको छु यो अनि यसलाई ब्लेन्डिङ गरेर हेर्न सक्नुहुन्छ त्यसपछि 4B त्यसपछि आएर 8B यो 8B हो यो 8B को यतिको भएको छ देख्न सक्नुहुन्छ तपाईले 8B यसलाई ब्लेन्डिङ गरेर पनि हेरौं अनि त्यसपछि यहाँ आएर 6B लाई पनि हेरौं ट्राई गरौं 6B लाई ब्लेन्डिङ गरेर हेर्नु 6B भनिसकेपछि तपाईको लाइट 2H अनि HB अनि 2B 4B 6B र 8B यसरी चाहिँ तपाईको लाइट देखि हैन अलिकता डार्केस्ट हुँदै गएको छ है तपाईलाई अझै म नजिक लगेर देखाउँछु है हेर्न सक्नुहुन्छ है सेटिङ यस्तो किसिमको चाहिँ तपाईले नर्मली यति पेन्सिल चाहिँ लिनु भयो भने यति ग्राफाइट पेन्सिल लिनु भयो भने तपाईले चाहिँ बिगिनरको लागि इनफ छ हैन तपाईहरुको जस्तै मैले ले चाहिँ यिनै ग्रेडका पेन्सिल युज गरेर मैले बनाएका ड्राइङहरु तपाईलाई सरल देखाउनु पर्दाखेरि जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो यसमा पनि मैले सेम नै युज गरेको छु यहाँनिर 4B हैन 4B 6B युज भएको छ यहाँनिर अनि यहाँ 4B अनि त्यसपछि आएर 2B अनि यहाँ HB है 2B HB यसरी चाहिँ मैले यो चाहिँ ड्राइङ गरेको थिए है यसरी चाहिँ अनि यो ड्राइङ त मैले ग्राफाइट प्लस कलर थोरै मिक्स गरेर गरेको थिए है अनि यसरी नै मैले चाहिँ जति पनि ड्राइङ गरिरहेको छु यही नै तपाईलाई जे भनिरहेको छु मैले एक्सपेन्सिभ चाहिँ पेन्सिल युज गरेको छैन एक्सपेन्सिभ पेन्सिलहरु बिगिनरहरुले एक्सपेन्सिभ पेन्सिल युज नगर्नुस् हैन तपाईहरुले चाहिँ सिक्नको लागि यति नै इनफ हुन्छ भन्दै हैन तपाईहरुलाई के डाउट भयो भने ड्राइङ सम्बन्धी तल कमेन्ट गर्नु होला मैले सक्दो चाहिँ त्यो डाउट क्लियर गर्ने कोसिस गर्ने छु भन्दै यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनु होला लाइक कमेन्ट गर्दिनु होला चाहिँ ताकि म मोटिभेट भएर तपाईहरुलाई नयाँ भिडियोहरु लिएर आउँ म यिनी जति पेन्सिलहरु छन् तिनका चाहिँ सेपरेटली ब्रान्ड वाइज है म चाहिँ तपाईहरुलाई चाहिँ ड्राइङ गरेर देखाउने छु है मसित अझै म देखाउँछु है थुप्रो ब्रान्डका पेन्सिलहरु छन् मसँग ग्राफाइट यो मैले युज पनि गरेको छैन फाइबर कास्टल हो हैन यो पनि छ हैन त्यसपछि आएर डरवाइन्ड मैले यो देखाइसके अनि यो पनि मेरो एउटा चाहिँ किनेको थिए यो
यो पनि मैले थोरै युज गरेको छु है। अनि त्यसपछि आएर डरवाइनको मैले भनिसकेँ, डरवाइनको पनि मैले खासै युज गरेको छैन। डरवाइनको पेन्सिल पनि छ मसित हैन। हरेक पेन्सिलहरू कलर पेन्सिलहरू मैले चाहिँ लिएको छु। त्यसका ड्रइङहरू म छिट्टैले यसै च्यानलमा लिएर आउने बाचा गर्दै है। यतिजना भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै थ्याङ्क यू फर वाचिङ दिस भिडियो।